नेपाली हाम्रो श्रम र सिप शीर्षकको कविता मुकुन्द शरण उपाध्यायद्वारा लिखित एक लोक झ्याउरे छन्दमा आधारित मिठो र देशभक्तिपूर्ण कविता हो र यस कविता कक्षा 10 को नेपाली किताबको पाठ 8 मा रहेको छ र आजको भिडियोमा म यो कविताको वाचन र यसको मूल भाव लिएर उपस्थित भएको छु र सुरुमा वाचन गर्नेछौं। यो लोक झ्याउरे छन्दमा भएको हुनाले यसलाई हामीले आफ्नो तरिकाले विभिन्न लोक लयहरुमा आधारित भएर गाउन सकिन्छ र यसलाई झ्याउरे छन्द भन्ने बित्तिकै हामीले मुना मदन छन्द पनि सम्झन्छौं र यसलाई तपाईले आफ्नो अनुकूलता हेरेर वाचन गर्न सक्नुहुन्छ र आज चाहिँ भने म यसलाई वाचन र यसको मूल भाव लिएर उपस्थित भएको छु। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ। यसका प्रत्येक पंक्तिहरुमा 16 अक्षर रहेका छन् र हामीले 5, 5 र 6 को दरले उच्चार पहिलो 5 मा फेरि 5 मा विश्राम र अन्तिममा 6 वटा बाँकी हुन्छ त्यसमा विश्राम गर्दै विभिन्न तरिकाले वाचन गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि नेपाल बाँचे 5 फेरि नेपाली हाम्रो 5 गौरव बाँच्ने छ बाँकी छ यसरी रोक्दै जान्छ। जस्तै नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ। यसैगरी सबैले वाचन गर्न सक्नुहुन्छ। अब म यही लयमा तलसम्म वाचन गर्छु। सरस्वती नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ। यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। नेपाल भोको रहन्छ सितो एउटैले नखाए, नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए, नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए। यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। अर्को श्लोक हेरौं। पहाड भन्छ पसिना पाए म स्वर्ग भुलाउँथे, तराई भन्छ सिंचाई पाए म सुन झुलाउँथे, के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए, के छ र गाह्रो होस्टेमा हैसे सबैले मिलाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए, सबैले चोखो श्रम र सिप स्वदेशमै लगाए।
यो कस्तो देश सृष्टिकै बेला विज्ञान पाएको देवता ऋषि मनुष्य मिली वेदान्त गाएको देवता ऋषि मनुष्य मिली वेदान्त गाएको मुन्धुम महान धम्म पद्मान सम्पदा महान विश्वमै छैन धरती महान यो देश समान विश्वमै छैन धरती महान यो देश समान पूर्वले दियो विश्वकै लागि रहस्य विशाल अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल ऋषिले सुने रहस्य यही ब्युजेर सखार हे धन्य पुर्खा प्रकाश पुञ्ज बन्धन हजार बन्धन हजार नेपाल आमा यो दिव्य आभा जगाऊं कसरी आलस्य निन्द्रा हीनता सारा भगाऊं कसरी आशिष देऊ एकै र फेरि पसिना बगाऊं आशिष देऊ एकै र फेरि पसिना बगाऊं नेपाली हाम्रो श्रम र सिप सुदेशमै लगाऊं नेपाली हाम्रो श्रम र सिप सुदेशमै लगाऊं। यसरी यसको वाचन गरियो र तपाईहरुलाई अब म ढिलो नगरिकन यसको मूल भाव पनि यहाँ पढेर अथवा वाचन गरेर देखाउने छु। यसलाई तपाईले अब मुना मदनको फरक शैलीमा पनि विस्तारै गाउन सक्नुहुन्छ। त्यसको लागि नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ यसैले आऊ नेपाललाई बलियो बनाऊ नेपाली हाम्रो श्रम र सिप सुदेशमै लगाऊ नेपाली हाम्रो श्रम र सिप सुदेशमै लगाऊ नेपाल भोको रहन्छ सितो एउटैले नखाए नेपाल नाङ्गो रहन्छ टालो एउटैले नलाए यसैले आऊ खाना र नाना सबैलाई पुर्याऊ नेपाली हाम्रो श्रम र सिप सुदेशमै लगाऊ नेपाली हाम्रो श्रम र सिप सुदेशमै लगाऊ। यसरी फरक तरिकाले गाउन सकिन्छ भनेर अब यसको संक्षिप्त मूल भाव पनि म यहाँ समेट्ने छु। त्यहाँ देखिरहनु भएको छ यहाँ हामीले मुकुन्द शरण उपाध्याय जसले यो कविता लेख्नु भएको हो। कविताको शीर्षक नेपाली हाम्रो श्रम र सिप छ। यसभन्दा अगाडि मैले यसमा तपाईहरुलाई वाचन गरिसकेँ र यसको समग्र भावलाई समेटेर यसको मूल भाव मैले यहाँ लेखेको छु। यति भयो भने अवश्य पनि
तपाईहरुलाई यसको आवश्यक सामग्रीहरू पुग्छ भन्ने मलाई लागेको छ। नेपाली हाम्रो श्रम र सिप कविताको मूल भाव। नेपाली साहित्य जगतका चम्किला तारा कवि मुकुन्द शरण उपाध्याय 1997 द्वारा रचित नेपाली हाम्रो श्रम र सिप कविता लोकलयमा लेखिएको उत्कृष्ट कविता हो। यस कवितामा कविले समृद्ध नेपालको निर्माण गर्न सम्पूर्ण नेपालीलाई स्वदेशमै आफ्नो सिप र श्रम खर्चिन आह्वान गरेका छन्। यो पहिलो अनुच्छेद रह्यो। यसरी विषय प्रवेश गर्यौं। कविताले नेपाललाई बचाउन आफ्नो श्रम र सिप स्वदेशमै खर्च गर्नुपर्दछ भन्ने मूल सन्देश बोकेको छ। नेपाल बाँचे हामी सबै नेपालीहरू बाँच्नेछौं। नेपाल बाँच्नु भनेको सम्पूर्ण नेपालीहरू गौरवका साथ बाँच्नु हो। नेपाल बाँचे हाम्रो गौरवशाली इतिहास बाँच्नेछ र नेपाली भाषा संस्कृति र कला सम्पन्न हुनेछन्। यहाँ काला छ, यसलाई हामी कला बनाउनेछौं। संस्कृति र कला सम्पन्न हुनेछ। देशका सम्पूर्ण नागरिकले घाँस बाँस र कपास पाउनेछन्। कोही नेपाली भोको हुनु भनेको नेपाल नै भोको हुनु हो। भोकोलाई खाना र नाङ्गोलाई नाना दिन सम्पूर्ण नेपालीहरू मिलेर देशमै श्रम र सिप खर्च गर्नुपर्छ भनेर कविले भनेका छन्। नेपालमा पर्याप्त स्रोत साधन उपलब्ध छन्, तर तिनको उपयोग गर्न आवश्यक केही सुविधा र दक्ष जनशक्तिको अभाव छ। पहाडी क्षेत्रका जग्गाहरू बाँझा बसिरहेका छन्। तिनको उपयोग गरेर हावा पानी सुहाउँदो खेती गर्न सक्ने हो भने नेपाल कृषिमा आत्मनिर्भर बन्न सक्छ। त्यसैले नेपाली युवा मार्फत पहाडले पसिना र श्रम मागेको छ। तराईका सबै ठाउँमा सिंचाई सुविधा पुर्याउन र श्रम खर्च गर्न सक्ने हो भने सुन रूपी अन्न फलाएर नेपाललाई आत्मनिर्भर बनाउन सकिन्छ। हामीले हामीसित भएका प्रत्येक सिपलाई आफू अनुकूल हुने गरी स्वदेशमै खर्च गर्न सकिन्छ र त्यसले नेपालको विकासमा ठूलो सहयोग पुग्नेछ भन्दै कविले देशप्रति झुकाव राख्न युवाहरूलाई आह्वान गरेका छन्। अब हामी अर्को अनुच्छेद बजाउँ। यसलाई करिब 4 अनुच्छेदमा गरेको छ। नेपालको उत्पत्ति कालमा नै विज्ञानको विकास भएको थियो। सृष्टिको बेला रचिएका वेदमा रहेका कुराहरू विज्ञानको धेरै नजिक छन्। तसर्थ हाम्रो देशले सृष्टिकै बेला विज्ञान पाएको थियो। हाम्रै देशको माटोमा ऋषि देवता र मनुष्यले वेदान्त गाएको कुरा पनि कवितामा उल्लेखित छ। वेद मुन्दुम धम्मपद जस्ता महान ग्रन्थ रचिएको नेपाली भूमि समान विश्वमा कुनै ठाउँ छैन। विश्वकै शिरो मुकुटको रूपमा रहेको सगरमाथा हाम्रै देशको पूर्वी भागमा छ। हिमालय पर्वत पूर्वले दिएको विशाल रहस्य हो। ऋषिले यही नै बसेर तपस्या गरेका कुरा पनि धर्म ग्रन्थहरूमा उल्लेख गरेको पाइन्छ। अनेकतामा एकता कायम गर्ने हामीले हजार वन्दना गरे पनि पुर्खाको गुण तिर्न सक्ने छैनौं। पुर्खाले चाहिँ स्वदेशमा श्रम र सिप खर्च गर्न सकेका पनि छैनौं भन्ने कविको गुनासो छ। अब यसको अन्तिम अनुच्छेद। कविले अन्तिम पंक्तिमा नेपाल आमासँग आफ्ना सबै कमी कमजोरी हटाएर जन्मभूमिका निम्ति आफ्नो सम्पूर्ण ऊर्जा खर्च गर्न सकौं भनेका छन्। आफ्नो देशमा खर्च गरेर देशलाई बचाउन योगदान दिन सकौं भनेर नेपाल आमासँग आग्रह गर्दै कविले आशिष मागेका छन्। यसर्थ लोक झ्याउरे लयमा संरचित यो कविता विषयवस्तु र लय छनौटका दृष्टिले पनि उत्कृष्ट देखिन्छ। यसरी यो सजिलो सरल छ। यसरी हामीले यतिको मूल भाव सारांशमा ढाल्न सक्यौं। यसलाई बुझ्यौं भने तपाईले अवश्य पनि यसबाट आउने विवेचनात्मक उत्तर र व्याख्यात्मक खालका उत्तरहरूलाई पुग्नेछ भन्दै मैले यो कविता कविको सामान्य जानकारी लगभग यति भए पुग्छ। हामीलाई धेरै चाहिँदैन। उहाँको जन्मको कुरा र अलिकति परिचय भए पुग्छ र यस कविताको वाचन र कविताको मूल भावबाट अवश्य पनि तपाईले बुझ्नुभयो होला भन्दै
अर्को अङ्कमा यसका अभ्यासहरू पनि लिएर उपस्थित हुनेछु र अहिलेलाई भने हस्त बिदा पाऊँ।